साथीहरू सन्चै हुनुहुन्छ। वेलकम टु अनिता भ्लग्स। र आज मेरो भ्लग्समा हजुरलाई चाहिँ म सुदूरपश्चिमको गौरा पर्वको बेलामा चाहिँ के पकाइन्छ लाइक बटुक पुरी हैन, सो के कसरी बनाइन्छ म त्यो देखाउन गइरहेको छु हैन। धेरै दिन भयो मैले तीजको टाइमदेखि नै म भ्लग्सहरू राख्न पाएको छैन हैन। अलिकति तीजमा बिजी भएर तीजको भ्लग्स पनि खासै बनाउन भ्याइनँ मैले। सो आजलाई चाहिँ मैले गौरा पर्वको उपलक्ष्यमा चाहिँ केही कुरा बनाउन गइरहेको छु। हजुरलाई यो भिडियोमा त्यही नै देखाउने छु हैन। सम्पूर्णमा गौरा पर्वको हार्दिक मङ्गलमय शुभकामना। यो चाहिँ मैले मासको दाल भिजाएर राखेको थिएँ हिजो राति। यसलाई चाहिँ मजाले धोएँ हैन, र यस्तो भएको छ अब। र मैले यहाँ मिक्सरमा यसलाई पिस्दैछु। यो चाहिँ हाम्रो बटुक र पुरी पकाउनको लागि सुदूरपश्चिमको एकदम फेभरेट डिस है त। ल हेर्नुहोस् है साथीहरू, यो रेडी भइसकेको छ। यसरी मिक्सरमा पिसेर बनाएँ मैले। र यसलाई धेरै पानी हालेर पातलो पनि गराउनु हुँदैन, अलिकति खस्रो टाइपको पनि बनाउँदा मिठो हुन्छ है, बनाउन सजिलो हुन्छ। र म यहाँ अब यसमा अदुवा, खुर्सानी अनि यो धनिया एड गरेर पिस्दैछु। सो यहाँ देख्न सक्नुहुन्छ साथीहरू, बारीको खुर्सानी। यो खुर्सानी मैले बिहानै टिपेर ल्याएको थिएँ। अलिकति पिरो पिरो मिठो हुन्छ नि त। यस्तो बटुकहरू चाहिँ धेरै पिरो पनि राख्दिनँ। सो म यसमा एड गर्दैछु यो 3टा खुर्सानी र जिरा, त मलाई एकदम मनपर्छ। र यसमा हामीले अलिकति यसमा नुन पनि एड गरिदिउँ, पिस्न पनि सजिलो हुन्छ है यसरी। र यसमा अब यो पिसेर चाहिँ हामीले यसमा एड गर्नेछौँ। अनि यसलाई चाहिँ अझै मोलेर राख्नेछौँ एकछिनलाई हैन, पिसेर अनि यसमा राख्ने अनि मोलेर राख्ने। त्यसपछि चाहिँ पकाउन सुरु गर्ने। र म यसमा यो चाहिँ एड गर्दैछु है त। कस्तो हरियो कलर आछ है धनिया राखेर, यस्तो मिठो बास्ना धनिया जिरा पिस्दाखेरि त। अब यसमा अलिकति म बेसार पनि एड गर्दैछु। यसरी बेसार खासै गनाउँदैन। ल रेडी भयो है साथी। मैले यसमा चाहिँ साथीहरू यो के भन्छ तपाईको सबै त्यो अघि जुन मसला राखेको थिएँ नि, यो खुर्सानी योहरू पिसेर राखेको सबैलाई यसरी मजाले मोले हैन। ल साथीहरू, तेल तातिसकेको छ हैन। अब म यसमा पुरी हाल्न गइरहेको छु। हेर्नुहोस् त कस्तो मजाको भयो है, यसरी पकाइदिए। वाउ कस्तो राम्रो भएको। ल हेर्नु सक्नुहुन्छ साथीहरू, मैले यहाँ चाहिँ पुरीहरू चाहिँ रेडी गरिसकेको छु हैन। अब चाहिँ म बटुक पकाउँछु। हेर्नुहोस् त मजाले यसरी पाकिसकेको छ है। अब हामी पुरी पकाउँ। अब पालो आयो बटुकको। यसरी हाल्दै गर्ने। यसरी अब यो मजाले फ्राई भएर यस्तो खैरो खैरो हुन थाल्यो हैन। अब चाहिँ हामी निकाल्नेछौँ। हेर्नुहोस् त। ल हेर्नुहोस् है साथीहरू, बटुक कस्तो राम्रो भएछ। यसरी म सबै पकाउँदैछु हैन, एक गरेर चाहिँ।
अझै पकाउनु बाँकी नै छ, पकाउँदै गरिरहेको छु। र यहाँ बनाउँदैछु साथी म अब फर्सीको तरकारी। हरियो फर्सी लिएर आएको थिएँ। अब यसमा यो अघिको बनाएको बटुकलाई यसरी राख्ने। र यसमा हामी अब अलिकति धेरै त होइन, अलिकति नुन एड गरौँ अनि अलिकति जिराको धुलो, अब हामी यो दही बटुकमा यसरी चाहिँ हाल्नेछौँ है। जिरा अलिकति बढी राख्यो भने चाहिँ अलिक मिठो हुन्छ। अब हामीले दही बटुक झान्नुको लागि मैले यहाँ तिउरीमा चाहिँ तेल बसालेँ। तेल बसाएर यसो जिरा र सुकेको खुर्सानी फुराएको छु होइन। अब म यसरी झान्छु है त। र यसरी चाहिँ हामीले मजाले झान्नेलाई रेडी भयो हाम्रो दही बडा। के भन्नुहुन्छ, दही र बटुकले राखेर मैले यसरी झाने अनि धनियाँ राखेर चाहिँ यसलाई रेडी गरेको छु। अब लगभग हाम्रो खानाहरू चाहिँ रेडी हुन लाग्यो है। ल हेर्नुहोस् त कस्तो मजाको भएको छ है। ल फर्सीको तरकारी पनि रेडी भयो। हजुरहरूलाई हरियो फर्सीको तरकारी मनपर्छ कि पाकेको? मलाई चाहिँ दुवै मनपर्छ है। यसरी फर्सीको तरकारी रेडी भयो। दाल मैले अघि नै रेडी गरेँ। यसरी रेडी भयो साथीहरू मेरो खाना। फर्सीको तरकारी, दाल, दही र बटुक, लोकल काँक्रो भात अनि बटुक। पुरी चाहिँ मैले खाइनँ होइन, अलिक पछि खानेछु। सो आज स्याटरडे पनि हो अनि तपाईँको गौरा पर्वको उपलक्ष्यमा चाहिँ मैले यो यस्तो खाना बनाएको छु होइन। सो ह्याप्पी गौरा पर्व टु अल। र थ्याङ्क यू सो मच मेरो भिडियो हेरिदिनु भयो। र प्लिज सब्सक्राइब माई च्यानल। ओके, बाई बाई।